आदरणीय श्रोताहरू नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर शोको यो नयाँ अङ्कमा। आज हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, देशले किन निकास पाउन सकेन र देशले किन गति लिन सकेन, यसै सेरोफेरोमा केन्द्रित रहेर कुरा गर्छौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रखर वक्ता डाक्टर चन्द्र भण्डारीसँग आज हामीसँग कुरा गर्न काङ्ग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिला अहिलेको राजनीतिक सङ्कट, प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पनि एक प्रकारको मुलुक राजनीतिक गतिरोधमा परे जस्तो, देशले गति लिन नसके जस्तो यो अवस्था कसरी आयो? एउटा वास्तविक रूपले हामीले यसलाई जटिल नबनाएर साधारण तरिकाले यसलाई हेर्न खोज्यौँ भने यो जटिल परिस्थिति होइन, यो समस्या पनि होइन। एउटा यसरी हेरौँ, हामीले संविधान निर्माण गर्दै संविधानबाट नै हामीले सबै समस्याको समाधान गरेका छौँ। व्यक्तिका समस्या, नेतृत्वको महत्त्वाकांक्षाका समस्या हामी सल्भ गर्न सक्दैनौँ। तर अहिलेको अवस्थामा हामीले हेर्दाखेरि संविधान त नमिल्ने कुरालाई प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। तथापि हामीले शक्ति पृथकीकरणको आधारमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामीले बनाएका थियौँ। ठिकै छ, व्यवस्थापिकाले गल्ती गर्यो, त्यसको व्याख्या गर्ने अधिकार त हामीले संविधानमै सर्वोच्च अदालतमा दिएका थियौँ। हामी यति धेरै चिच्याउनु पर्ने, सडकमा जानुपर्ने, एक अर्कोले डिक्सनरीमा नभएका शब्दहरू प्रयोग गर्नुपर्ने कुनै कारण थिएन। तथापि संविधान त पुनर्स्थापना भयो। तर संविधान त पुनर्स्थापना नगर्न पनि सकिन्थ्यो। मैले तपाईँलाई आज यो कुरा सबै नेपालीहरूले जान्नुपर्ने कुरा। कसरी भने, यदि प्रधानमन्त्रीले यसलाई संसदलाई विघटन गर्नुभयो भने व्याख्या सर्वोच्चले फरक पनि गर्न सक्थ्यो। कस्तो भन्नुहुन्छ भने, कि कम्युनिस्टहरू मिलेर चुनाव लडेर झन्डै 2/3 आएको थियो। जुन पार्टी झगडा गरिसकेपछि दरार पर्यो, आपसमा विखण्डन भइसकेपछि स्वतः अर्को अभिमत लिनका निम्ति जनतामा जान पाइन्थ्यो र यसलाई सर्वोच्चले व्याख्या गर्न सक्थ्यो। तर कुनै पनि सर्वोच्च अदालतले निर्णय गर्दा लिखित संविधान होस् वा अलिखित होस्, बेलायतमा अलिखित संविधान छ, त्यहाँको सर्वोच्चले निर्णय गर्दा के गर्छ भने विगतको नजिर, सर्वोच्चले गरेका निर्णयहरूले समाजमा के असर गर्छ, के प्रभाव पर्छ, त्यहाँको धर्म र संस्कृतिलाई के असर गर्छ, राष्ट्रिय योजनाहरूलाई के असर गर्छ, यसलाई आधार मानेर गर्छ। तर हामीले किन गरेन हाम्रो सर्वोच्च अदालतले भन्दाखेरि एक ठुलो जनमत विघटनको विपक्षमा थियो। यसले लङ टर्म असर गर्छ भनेर गरेन। तथापि यसले हामीलाई एउटा निकास त दियो। निकास दिइसकेपछि फेरि पार्टीमा आन्तरिक द्वन्द्व भयो। कम्युनिस्ट पार्टीभित्र, यो त अरू कुनै पार्टीभित्रको द्वन्द्व त होइन, कम्युनिस्ट पार्टीभित्रको प्रचण्डको एउटा दृष्टिकोण, माधवजीको एउटा दृष्टिकोण, प्रधानमन्त्रीजीको अर्को दृष्टिकोण भइरहेको बेलामा फेरि सर्वोच्चले के गरिदियो भने ऋषि कटेलको पार्टीलाई उहाँले जबरजस्ती आफ्नो पार्टी बनाउनु भएको थियो। उहाँ शक्तिको आडमा उहाँको मुद्दा पनि सर्वोच्चमा थियो। त्यसपछि उहाँले भन्यो सर्वोच्चले कि त्यो ऋषि कटेलको पार्टी हो, यदि तिमीलाई कुनै पार्टी दर्ता गर्न छ भने 15 दिनभित्र आऊ भन्यो। यो अहिले नेपालको राजनीतिमा देखिएका यी घटनाक्रम हुन्। तर वास्तवमा यी घटना थिएनन्। नेपाललाई सञ्चालन गर्न नेताहरूको नियत र उहाँहरूपट्टि मेरो देशलाई कस्तो बनाउने, जनतालाई कस्तो बनाउने, देशलाई कति वर्षमा विकास गर्ने नभएर कहिले कसलाई तल पार्न पाए, कहिले कसलाई फाल्न पाए म सत्तामा जान्थेँ। यो दृष्टिकोणको कारणले गर्दा नेपालको राजनीति यो स्थिति भएको हो। तथापि यो राजनीति होइन, यो सत्तामुखी लड्लुटतन्त्र राजनीति हो, यो राजनीति होइन। प्रतिनिधि सभा पुनर्स्थापना पछिका झन्डै 2 महिनामा
जे जति घटनाक्रम भयो अथवा मतलब जसरी अगाडि बढिरहेको छ यो सही छ? होइन, सरकारमा भएकाले सरकार चलाउँछ। जो सरकारमा छैन, हामी त प्रतिपक्ष पार्टी हो। हामी प्रतिपक्ष पार्टीले सरकार चलाउने का कमी कमजोरीहरूलाई हामीले अँगाल्ने हो। हामीले संसद विघटन भयो, फेरि तपाईँलाई पुनर्स्थापना भयो र प्रतिपक्षी दलको नेताले अहिलेसम्म सदनमा बोल्नु भएको छैन। यो कस्तो विडम्बना छ। सत्तापक्षका नेताहरूले सदनमा केपी ओलीजीलाई फाल्ने, गलत्याउने, सडकमा लछार्ने भन्नुहुन्छ, दिएको आफ्नो समर्थन फिर्ता गर्नुहुन्न। जो एउटा कस्तो भइदियो भन्नुहुन्छ भने राजनीति गर्न चाहेका, राजनीति गर्ने इच्छा राखेका तर सत्तालाई मात्रै ताकेका व्यक्तिहरूको कारणले गर्दा यो अन्यल भयो। यसको फाइदा हामी प्रतिपक्षले त लिन सकेनौँ हैन। सँगै चुनाव लडेका पार्टीहरूले पनि यसलाई सही दिशामा लैजान सकेनन्। यही नै हो। प्रतिनिधि सभा पुनर्स्थापना भएको केही हप्तासम्म चाहिँ शान्त रहेको काङ्ग्रेसले चाहिँ 20 गते आएर एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा सरकार गठन गर्ने भन्ने निर्णय गर्यो। काङ्ग्रेस जस्तो पार्टीले यो परिस्थिति परिपक्व नभइकन किन त्यो निर्णय गर्यो? प्रतिपक्षी दल ठुलो होस् वा सानो होस्, उसले निर्वाचनको प्रतीक्षा गरिरहेको हुन्छ, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो, वेटिङ गभर्मेन्ट पनि हो, सरकारमा जानका निम्ति पनि कुरिरहेको हुन्छ। यसको क्यारेक्टर दुईटै हो। तथापि काङ्ग्रेसले पार्लियामेन्टको कम्पोजिसनलाई, पार्लियामेन्टका पार्टीहरूको हेरेर उसले आफ्नो बाटोलाई वेट एन्ड सीको रूपमा हेरिरहेको थियो। तर जुन उसले बाटो हेरिरहेको थियो, नेपालको वर्तमान भड्किलो राजनीति, पार्टीभित्रको आन्तरिक द्वन्द्वमा उसले ठिक गरिरहेको थियो। तर आकलनै नगरिकन, भित्रभित्र वार्ता नगरिकनै सफल भयो भने त ठिकै छ, ल त्यसलाई पनि हामीले असफल भयो भने त यो अपरिपक्व निर्णय भनेर मानिन्छ। तपाईँले भनेको ठिक हो र यो काङ्ग्रेसको यो निर्णय कमजोरी हो। आजको दिनमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना छ कि छैन? नेपालका राजनीतिक पार्टी, त्यसका नेताहरू कसरी चल्छन्, कसरी काम गर्छन्, यसको बारेमा कुनै विश्लेषण गर्न सकिँदैन। राजनीति दर्शनको आधारमा, सिद्धान्तको आधारमा, राजनीति मूल्य र मान्यताको आधारमा हुन्थ्यो भने हामीले यसलाई विश्लेषण गर्न सकिन्थ्यो। तर अहिलेको अवस्थामा प्रचण्डजीको दृष्टिकोण के हो? उहाँको माधव नेपाललाई मात्रै फाल्ने, केपी ओलीजीलाई फाल्ने मात्रै हो कि उहाँको अरू कुनै लक्ष्य छ? वा आफू प्रधानमन्त्री बन्ने छ, वा अरू कुनै पार्टीकालाई बनाउनु छ? यो चाहिँ नि निश्चित नभएको कारणले गर्दा व्यक्ति केन्द्रित, गुट केन्द्रित, उपगुट केन्द्रित र सत्ता स्वार्थ र पैसाका लागि धेरै चल्ने भएको हुनाले हामीले यति यसै भन्न सकिँदैनौँ। भन्दा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना छैन। अहिले हामीले हाम्रो नेतृत्वमा सरकार बनाउन हामी तयार छौँ भन्यौँ। किन भन्यौँ त? बाहिरको परिवेश सरकार चलाउन लाग्दैन, यो केपी ओलीजीसित मिलेर यो शेरबहादुर बसिरहेछ भन्ने, यो त व्यक्तिको आरोप होइन, काङ्ग्रेसको आरोप पनि। आफ्नै साथीहरूले पनि यस कुरालाई हाई साउन्ड गरेको हुनाले लौ हिँड्नुहोस् त बनाऊँ भनेर हामीले निर्णय गरेको हो। तर अहिले अब हरेक पार्टीभित्र विभाजन छ, काङ्ग्रेसभित्र पनि फरक फरक मत छ, कम्युनिस्ट पार्टीभित्र फरक मत भएर यत्रो द्वन्द्व छ, तराईको पार्टीहरूमा पनि अत्यन्त फरक मत छ। त्यसकारण यसलाई तरलतातिर नगइसकेको कारणले गर्दा हामी नै अहिले भर्खरै सरकार बनाइसक्छौँ भन्ने छैन। तर सरकार आफ्नो नेतृत्वमा नबनोस् भन्ने कसलाई हुन्छ र फेरि? यो पनि उत्तिकै प्रश्न छ। अब निकासको कुरा गर्दाखेरि चाहिँ
मानिसहरू आशंका गरिरहेका छन् कि फेरि पनि प्रतिनिधि सभा विघटन हुन्छ र मुलुक चाहिँ निर्वाचनमा जान्छ, त्यो सम्भावना छ? अब नेपाली जनताले नेपालको कम्युनिस्ट पार्टीलाई सरकार सञ्चालन गर्नका निम्ति मत दिए र अत्यन्तै धेरै मत दिए। कम्युनिस्ट पार्टीहरूले आफ्नो सरकार सञ्चालन गर्न सकेनन्, जनताको विश्वासलाई बोक्न सकेनन्। अब नबोकिसकेपछि प्रधानमन्त्रीले जनताको नासो जनतालाई बुझाउँछु भनेर पनि जानुभयो। यसमा कुनै छैन, मैले यसलाई यो कुरालाई म पोजिटिभ हेर्छु। तथापि संविधानमा यो छैन। तर मैले पहिले पनि रिपिट गरेँ, तपाईँलाई निवेदन गरेँ, सर्वोच्चले यसको व्याख्या गर्न सक्थ्यो। संविधानलाई कुनै आघात नपर्ने तरिकाले विशेष घटना लिएर निर्णय गर्न सक्थ्यो, जुन दुनियाँका सर्वोच्च अदालतले गर्छ। अहिले ऋषि कटलको मुद्दामा पनि यत्रो निर्णय गर्न सक्ने अदालतले गर्दैन भन्ने पनि लाग्दैन त मैले। तथापि हामीले पुनर्स्थापना भइसकेपछि संसद चल्छ, स्फूर्तिले जान्छ, राष्ट्रका जनताका मुद्दाहरू उठ्छन् भन्ने हामीलाई लाग्थ्यो। तर उठ्न पनि सकेनन्, सदन चल्न पनि सकिरहेको छैन। अब 52-53 दिनपछि हामीले बजेट पनि ल्याउनु पर्ने स्थिति छ नि। त्यसैले अब पार्लियामेन्ट चल्न नसक्ने स्थिति भइसकेपछि, राजनीतिक पार्टीका नेताहरू मिल्न नसक्ने अवस्था भएपछि देशको निकास चुनाव नै हो। चुनावमा जानुभन्दा अरू विकल्प छैन। जनतामा जाने कुरालाई हामीले कहिले पनि एभोइड गर्न हुँदैन, बिना गलत तर्कहरू खोज्नु हुँदैन। चुनावमा अहिले हामी जानौँ भन्ने कुरालाई तानाशाही, संविधान मिचेको भन्ने हो भने अहिले बर्मामा जनताको अधिकार जनतालाई देऊ भन्दा दिनमा 100 मान्छे मारिएका छन्, गोलीबाट भुटिएका छन्। त्यसलाई के भन्ने? त्यसकारण हाम्रो अबको निकास, न हामी सरकार चलाउन सक्छौँ, न हामी पार्टी चलाउन सक्छौँ, न हामी संसद चलाउन सक्छौँ, न हामी जनताको मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ भने सक्दैनौँ भने त चुनावभन्दा अरू कुनै विकल्प छैन। चुनावले निकास दिन्छ। यसरी चाहिँ भनौँ न, पहिलो 2072 सालमा संविधान सभाबाट जारी भएको संविधानले गरेको व्यवस्थाअनुसार पहिलो पटक निर्वाचन प्रतिनिधि सभाले नै आफ्नो पुरै कार्यकाल पुरा गर्न नसकेपछि फेरि चुनाव भइसकेपछि पनि यही निर्वाचन प्रणालीले स्थिरता दिन्छ भने के ग्यारेन्टी? यसलाई हामीले बाहिर जुन सतै टिप्पणी गरिन्छ नि, यसरी गर्न हुँदैन। यिनी घटना हुन्, यी घटनाबाट हामी सिक्दै जान्छौँ। आज भारत, अमेरिका, बेलायत, चाइना जति ठुला देशहरू छन्, तिनीहरूले हामीले जतिको सिक्न पाएका छैनन् नि। हामी पनि यिनी संविधान बनाइसकेपछि भएका यी घटनाले गर्दा भोलि तपाईँलाई अब कसैले पनि संसद विघटन गर्न सक्दैन नि त। एउटा तपाईँले अनुभव गर्नुभयो, कुनै पनि पार्टीहरू फुट्न सक्दैनन्। अब जुन अहिले हामी सडकमा देख्यौँ नि, एक अर्को पार्टीसित मिल्दाखेरि पनि कति ठुलो गल्ती हुँदो रहेछ। हामीले अहिले सिक्यौँ नि नेपालको पोलिटिक्समा। त्यस कारणले यसले चाहिँ नि केही हुँदैन, यसबाट हामी सिक्दै जान्छौँ र नयाँ नेतृत्व आउँछ र त्यो जरुर त्यो नयाँ नेतृत्वले मुलुक हाँक्छ। यसले हामीलाई त्यति धेरै समस्या हुँदैन। दोस्रो कुरा, मैले तपाईँलाई पहिले पनि निवेदन गरिसकेँ कि संविधानबाट नै हामीले निकास दिएका छौँ के। हेर्नुहोस् त कस्तो जटिल, हामीले जति बेला पनि संसद भङ्ग गर्न मिल्दो रहन्छ, जति बेला पनि प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउन सकिँदो रहन्छ, जति बेला पनि तपाईँलाई हामीले प्रधानमन्त्री चेन्ज गर्न त अप्ठ्यारो रहेछ नि, अहिलेको परिस्थितिले देखियो नि। त्यही कारण हाम्रो निकास पनि संविधानमा हामीले लेखेका छौँ, हरेक कुराको निकास पनि लेखेका छौँ। भलै केही कुराहरू व्याख्या गर्नुपर्ने सर्वोच्चलाई दिए पनि छौँ र अन्तिम निर्णय गर्ने अधिकार जनता हुन्। त्यस कारणले यसले भोलिका दिनमा राम्रै लैजान्छ, नराम्रो लैजान्न। किन भन्नुहुन्छ भने कांग्रेस अत्यन्त कमजोर भएर पनि यो स्थिति भएको, कांग्रेसका मेजर राम्रा मानिसहरूले हारेर पनि यो स्थिति भएको। कांग्रेस अलि मजबुत भएर आयो भने पार्लियामेन्ट सिस्टम चलाउन राम्रो पनि हुन्छ। त्यसकारण भोलिका दिनमा यसले निकासै दिन्छ भन्ने बेला लाग्छ। चुनाव नै अहिलेको राजनीतिको चाहिँ हुन त एक प्रकारले भन्यो त प्रधान सरकार त राम्रै ढङ्गले चले पनि त रहेछ नि। अहिले सरकार होइन, जसरी यदि सरकार चल्दैन भन्ने प्रधानमन्त्रीले लाग्छ वा प्रतिपक्ष दलको नेतालाई लाग्छ भने त सरकार चलेन भने त अब तपाईँलाई अब अविश्वासको प्रस्ताव ल्याउने,
त्यसलाई प्रधानमन्त्रीले फेस गर्न नसक्ने, संविधानमा त विभिन्न स्टेपहरू छन् नि सरकारको चलाउने र चुनावमा जाने। अब गऱ्यो भने त तपाईँलाई चुनावमा जान्छ नि त, सहमतिबाट पनि चुनावमा जान सकिन्छ। सरकार चल्न सकेन भने त, चलाउन सकिएन, आफैले दुम्न पऱ्यो भने त चल्छ नि। अहिले त हामी संसद त तपाईँ आफैले हाम्रो बेलामा संसद हेर्नुहुन्थ्यो कस्तो चल्थ्यो, कति राम्रा कुराहरू उठ्थे। अहिले त संसदै चल्न सकेको छैन, सरकारले दिनै सकेको छैन। सरकारलाई तपाईँलाई सभामुखको बिचमा मेल छैन, अरू नेताहरूको बिचमा मेल छैन। यस्तो स्थितिले गर्दा निकास चुनाव हो भन्नेतिर जानुपर्छ। संविधानमा नभएको अर्ली इलेक्सनको जुन अहिले बहस भइरहेको छ त्यो संविधानमा कहीँ पनि छैन। फेरि चाहिँ सरकारले चुनाव घोषणा गर्ने त्यो बेलामा फेरि संवैधानिक प्रश्न उठाइन्छ। अब मलाई लाग्छ स्टेप बाई स्टेप संवैधानिक रूपले स्टेप। अब तपाईँलाई अहिले त ठुलो बहुमतको सरकार चलिरहेको छ। प्रचण्डजीले विथड्र गर्ने बेलामा विश्वासको मत लिनु पर्ला। विश्वासको मत पास भयो भने त ठिक छ, तर फेल भयो भने व्यक्तिले बहुमत ल्याउनु पर्ला। त्यसपछि भएन भने पनि ठुलो पार्टीले बनाउनु पर्ला। चुनाव त जानै पर्यो नि, जानुपर्छ। यो संवैधानिक व्यवस्था नै हो चुनावमा जाने भन्ने कुरा। भलै संविधानमा सबै कुरा लेखिँदैन, संविधान भनेको आशय हो। यो कुरालाई पनि हामीले नेपालका नेताहरूले सबैले बुझ्नुपर्ने, विज्ञहरूले बुझ्नुपर्ने भनेको के हो भने संविधान भनेको आशय हो। त्यो आशयलाई देशलाई, जनतालाई, समाजलाई, विगतका नजिरहरूलाई के असर गर्छ भन्न सर्वोच्चले फैसला गर्ने कुरा हो। यसरी पनि हेर्नुपर्छ। अब अन्त्यतिर नै अघि यहाँले भन्नुभयो नेपाली काङ्ग्रेस चाहिँ अलिक कमजोर भएको हुनाले पनि यो संसदले चाहिँ राम्ररी फङ्सन गर्न सकेन भन्ने कुरा स्वयं काङ्ग्रेसभित्र पनि आन्तरिक प्रजातान्त्रिकरणको चाहिँ बहस भइरहेछ नि। पटक पटक महाधिवेशन चाहिँ समयमा नभएर महाधिवेशन सरै गर्ने र अहिले त यसपटक भदौमा गर्नुपर्ने बाध्यता छ। अहिले पनि स्वयं काङ्ग्रेसका मान्छेहरू चाहिँ महाधिवेशन भदौमा होला र भनेर प्रश्न गरिरहेको छ। तपाईँले एकदम मेजर कुरा हेर्नुभयो। हाम्रोमा लोकतन्त्र धेरै भयो, हामीले संविधान बनायौँ, संविधानमा लोकतन्त्र बढी भयो कि अधिकारका धेरै कुराहरू भए, कार्यान्वयनको पक्ष एकदम कमजोर भयो। यो एउटा कुरा हेरौँला। पार्टीहरूभित्र पनि अधिकार र लोकतन्त्रका चुनावका धेरै कुरा भए, त्यसलाई व्यवस्थापन कमजोर देखियो। देश र पार्टी जस्तो देखियो। सरकार सञ्चालन गर्दा त तिनै नेता हुन् नि, त्यस्तो देखिदियो यो अस्तव्यस्तता। हाम्रो पार्टीभित्र के हो भन्नुहुन्छ भने अलि पहिले अधिवेशन गर्नु पर्थ्यो, तथापि संवैधानिक रूपले चाहिँ नि हामीले भदौभित्रमा अधिवेशन गर्नुपर्ने प्रावधान छ। तर अहिले नेपालमा के भएछ भन्नुहुन्छ भने यस्तो पार्टीहरू चाहिँ सबै नेपालका पार्टीहरूमा भातृ संस्थामा चुनाव, पार्टीभित्र चुनावले गर्दाखेरि एकअर्कोमा विभाजन भयो, दरार पैदा भयो। नेपाली समाज कम्युनिस्ट र काङ्ग्रेसभन्दा विभाजित भयो। मिलेर बसेको समाज, मिलेर बसेका पार्टीभित्र जेमा पनि चुनाव गर्दाखेरि दरार भयो। त्यसकारणले गर्दाखेरि यो सबैतिर अस्थिरता जस्तो, सबैतिर अराजकता जस्तो, सबैतिर अविश्वास जस्तो, सबैतिर दुम्न जस्तो देखियो। तपाईँले भनेको कुरा सही कुरा हो। त्यसकारण मैले चाहिँ नि योभन्दा अगाडि केन्द्रीय समितिमा के भने 5 वर्षलाई पार्टी सभापति बन, तर भातृ संस्थाहरू सबै सभापतिले आफूले मनोनित गर, जिल्लामा पनि जिल्ला सभापतिलाई गर्न देऊ, जसले गर्दा दरार कम हुन्छ भनेर भनेको थिएँ। त्यस्तै मैले संविधान बनाउने बेला पनि हामी त कम्युनिस्ट र काङ्ग्रेस छौँ। कम्युनिस्टहरू त धेरै कट्टर हुन्छन्, काङ्ग्रेसहरू लिबरल हुन्छन्। जस्तै आज तपाईँलाई केपी ओलीजीको जस्तो प्रतिपक्षमा यही अवस्था हाम्रो काङ्ग्रेसको हुन्थ्यो भने यो सडकमा कति जुलुस निस्किन्थ्यो होला। त्यो संविधान संसद पुनःस्थापना हुन्थ्यो र संसदलाई पुनःस्थापना हुनै दिन्थेन। चुनाव चाहिन्छ भनेर सडकमा कति उफ्रिनुहुन्थ्यो। काङ्ग्रेस अलि प्यासन दिन सक्छ। त्यस कारणले गर्दा मैले यसलाई के भनेको छु भने अब योलाई आधार मानेर, यो समस्यालाई आधार मानेर काङ्ग्रेसभित्रको इन्टर्नल कन्फ्लिक्टलाई पनि हामी रोक्न सक्छौँ। अब 5 वर्षलाई सभापतिलाई दिएपछि अर्कोचोटि हुने नभएपछि के हुन्छ भने उसले धेरै ग्रुपिजम पनि गर्दैन। एक यो नै छ। दोस्रो कुरा काङ्ग्रेसले आफ्नो जतिसुकै आन्तरिक सहमति असहमति भए पनि एउटा अत्यन्त खुसीको कुरा भन्छु, मैले जतिसुकै असहमति भए पनि काङ्ग्रेसको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्छ, अहिलेसम्म गरेको छ। त्यसकारणले हामीले यसलाई करेक्सन, हामी भदौमा महाधिवेशन गरेनौँ भने नेपाली काङ्ग्रेसलाई जसले दर्ता गर्न पनि पाउँछ। संवैधानिक प्रावधान त्यस्तो छ। त्यसकारण हामी बाध्यताले पनि हामी गर्नुपर्छ। महाधिवेशनपछि कस्तो नेतृत्व होला? नेपालको इन्भाइरोमेन्ट अनुसारको नेतृत्व बन्छ।
किनभने किन कस्तो भइदियो भने चाहिँ नेपालमा सक्षम मान्छेहरू एउटा व्यक्ति नेता बनिसकेपछि बर्बाद नालमा नपुगन्जनी नछोड्ने प्रवृत्ति नेपालमा देखियो, जसले गर्दा नयाँ नेतृत्व आउन सकेन। नयाँ नेतृत्व भनेको नयाँ विचार आउन सकेन। त्यो विचारमा आउने व्यक्तिहरू पनि तिनै नेताहरूसित वरिपरि गरेर केही पद पाइन्छ कि भन्ने प्रवृत्ति नेपालमा धेरै बहुमत भयो, उनको बहुमत भयो। त्यसकारणले अहिले देखिएका धेरै नेताहरूलाई अविश्वास गर्यो भने भविष्य पनि एकदम अन्धकार देखिन्छ। तथापि हामीले सोच्नुपर्छ कि भोलिका दिनहरूमा परिवेशले पनि, घटनाक्रमले पनि, विश्व परिवेशले पनि सही मार्गमा हामीलाई लैजान्छ भन्ने मलाई लाग्छ। लैजानुपर्छ, तर कठिन छ। अन्तिममा फेरि एउटा प्रश्न, अबको राजनीतिक, आगामी दिनको राजनीति कसरी अगाडि बढ्ला? चुनाव होला कि यो केपीओली सरकारले आगामी अब 1.5 वर्षको कार्यकालको झन्डै बाँकी छ पुरा गर्ला कि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ला कि छोटकरीमा तपाईँको विश्लेषण के देख्नुहुन्छ? कम्युनिस्ट पार्टीको भित्रको आन्तरिक धेरै ठुलो द्वन्द्वले गर्दा वर्तमान प्रधानमन्त्री अझ 1.5 वर्ष आफैले चलाउने पक्षमा हुनुहुन्न। मलाई लाग्छ उहाँ प्रतिपक्षी दल र पार्टीहरूलाई लिएर आफै निर्वाचनमा जानुहुन्छ भन्ने कुरा लाग्छ, फर्स्ट। दोस्रो कुरा, प्रतिपक्षी पार्टीको त राजनीति धर्म न हो। जसरी हुन्छ यो सरकार मैले गिराएर म प्रधानमन्त्री बनेर म पनि चुनावमा जानुपर्छ भन्ने कुरा त त्यसलाई हामीले स्वाभाविकै मान्नुपर्छ, एक दोस्रो कुरा। तेस्रो कुरा, मैले तपाईँलाई फेरि निवेदन गर्न चाहेँ, यो राजनीति जो होइन, राजनीति भन्ने भइरहेछ। राजनीति छ जनतासित जोडिएको हुन्छ, विचारसित जोडिएको हुन्छ, मूल्य र मान्यतासित जोडिएको हुन्छ। यो त केहीसित पनि जोडिएको छैन। यो त त्यसकारण यो त राजनीति होइन, यो त उद्दण्डता, अराजकता, सोचाइमा अराजकता, व्यवहारमा उद्दण्डता हो भन्ने कुरा मलाई लाग्छ। यो जुन अहिले राजनीति होइन भन्नुभएको छ नि, काङ्ग्रेसको महाधिवेशन र अर्को आम निर्वाचन, यसपछि यो देश सुध्रेला? मैले पहिले पनि निवेदन गरिसकेँ, भविष्यको आशा गरौँ, भविष्यलाई सुधार्नुतिर लागौँ, विगतको समीक्षा गर्दै। मलाई लाग्छ भोलिका दिनहरू राम्रा हुन्छ, त्यस्तो लाग्छ। यहाँ धेरै धन्यवाद छ। बोलाउनु भयो, केही कुरा राख्नु दिनुभयो। सुशील, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, एकजना प्रखर वक्ता, एक प्रकारले राजनैतिक चिन्तक पनि भनौँ, चन्द्र भण्डारी। आज हामीले चाहिँ यो प्रतिनिधि सभा पुनर्स्थापनापछिको अवस्था र देशले किन निकास पाउन सकेन भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। आगामी नयाँ अङ्कमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी विश्वासजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।